नमस्कार सबैलाई। हजुरहरू समक्ष एकदमै जरुरी एउटा न्युज लिएर हजुरहरू समक्ष आज फेरि आएको छु है। विशेष गरेर आज कलकत्ता हाइकोर्ट सिङ्गल बेन्चले जस्टिस अभिजित गण्डोपाध्यायको निर्देश अनुसार जुन एसएससीमा तपाईँको अवैध शिक्षक नियुक्ति भएको थियो है, त्यस विषयमा एउटा जुन बबिता सरकारद्वारा हाइकोर्टमा याचिका दर्ता गरेको थियो सिङ्गल बेन्चमा, आज त्यसको एउटा सुनवाई निक्लिएको छ, जसमा चाहिँ तपाईँको त्यो केसमा त के थियो भन्दाखेरि परेश चन्द्र अधिकारी जो एउटा बङ्गालको मन्त्री हुनुहुन्थ्यो है, उहाँले चाहिँ आफ्नो छोरी अङ्किता अधिकारीलाई चाहिँ यो तपाईँको दुई वर्ष जस्तो अगाडि चाहिँ तपाईँको ब्याकडोरबाट एपोइन्टमेन्ट गरेर चाहिँ उसलाई चाहिँ आफ्नो छोरीलाई चाहिँ तपाईँको टिचरमा चाहिँ एपोइन्टमेन्ट नियुक्ति दिएको थियो है, शिक्षक नियुक्ति गरेको थियो है, जसमा त आज तपाईँको सिबिआई इन्क्वायरीहरू यो केसमा लागेर तपाईँको अन्तमा सिबिआईले के रिपोर्ट निकाल्यो भन्दाखेरि चाहिँ त्यतै मेरिटलाई चाहिँ जुन प्रकारको त्यो उयो छ है, प्यानल छ, त्यसलाई म्यानिपुलेट गरेर चाहिँ अङ्किता अधिकारीको चाहिँ यो तपाईँको मेरिटमा चाहिँ नाम निकालेको रहेछ, र तपाईँको जस्टिस अभिजित गण्डोपाध्यायले सिङ्गल बेन्चमा तपाईँको अङ्किता अधिकारीको नियुक्तिलाई खारेज गर्दै उसको जुन चाहिँ 41 महिनाको स्यालेरी थियो तलब त्यसलाई चाहिँ तपाईँको गभर्मेन्ट मनी गभर्मेन्टलाई चाहिँ फर्काउनुपर्छ यो पब्लिक मनी भनेर चाहिँ आदेश दिएको छ, र 41 महिनाको तपाईँको स्यालेरी जुन चाहिँ छ तपाईँको दुई किस्ती गरेर बुझाउने निर्देश पनि दिनुभएको छ, जसमा चाहिँ तपाईँको फर्स्ट किस्ती 7 जुन यही सालको 7 जुनभित्र र अर्को किस्ती चाहिँ तपाईँको 7 जुलाईभित्र चाहिँ तपाईँको तिरिसक्नु फर्काइसक्नु भनेर आदेश दिएको छ। अनि उहाँहरूले जुन चाहिँ त्यो इन्डियन आइपिसी जुन चाहिँ छ है, आइपिसीको करप्सनको धारा अनुसार उनीहरूलाई यो उयो मुद्दा पनि सुरु भएको छ हाइकोर्टमा। अनि तपाईँको के छ भन्दाखेरि यो त आजको एउटा महत्त्वपूर्ण सुनवाई हाइकोर्टमा भयो, अनि यसै गरी तपाईँको ग्रुप सी र डीको पनि मुद्दाहरू चलिरहेको छ, 609 जनाको जुन चाहिँ एसएससीको थ्रुबाट तपाईँको यहाँनिर ब्याकडोर एपोइन्टमेन्टहरू भएको थियो है, त्यो विषयमा पनि मुद्दाहरू चलिरहेको छ। अनि हजुरहरू सबैलाई थाहै भएको कुरा हो कि यो शिक्षामा भएको भ्रष्टाचारको जरा चाहिँ कहाँदेखि कहाँसम्म पुगेको छ र कतिको गाडिएको छ भन्ने कुराहरू सबैलाई थाहै भएको कुरा हो, तर यो आज कलकत्ता हाइकोर्टको उच्च न्यायालयको यो सुनवाईले आज हामीलाई हामी जस्तो भुक्तभोगी र जसले चाहिँ एउटा शिक्षा व्यवस्था मात्रै एउटा गुणस्तरीय शिक्षा हुनुपर्छ र भ्रष्टाचार मुक्त हुनुपर्छ भन्नेहरूको लागि एउटा एकदमै राम्रो र पोजिटिभ यो एउटा न्युज हो हाम्रो लागि है। अनि उता कलकत्तामा भइरहेको यो विषयहरू हजुरहरूलाई आज मैले एउटा सानो जानकारी दिएँ है, हजुरहरूले यो विभिन्न न्युजहरू मार्फत पनि तपाईँहरूले देख्न सक्नुहुन्छ न्युज पोर्ट्स र पोर्टल मार्फत, र अब तपाईँहरूलाई थाहै भएको कुरा हो कि जिटिएमा पनि यो शिक्षा क्षेत्रमा भ्रष्टाचार कतिको भएको छ, शिक्षक नियुक्तिमा भ्रष्टाचार कति भएको छ, प्राइमेरीमा 121 जनालाई कुन प्रकारले चाहिँ नियुक्ति दियो है, अनि अप्पर प्राइमेरी 59 जनालाई पनि कुन प्रकारले रेगुलराइजेसन गरेर नियुक्ति दियो, अनि हाई स्कुलमा 313 जनालाई चाहिँ कुन प्रकारको पोलिटिकल र मोनिटरी लेभरेजमा नियुक्ति भएको छ, यो हजुरहरू सबैजनालाई थाहा भएको कुरा हो है। यसमा हामीले 121 को प्राइमेरीको जुन चाहिँ छ यसमा मुद्दा हामीले दर्ता गरेका थियौँ 2019 र यो याचिकाको सुनवाई र निरन्तर रूपमा अगाडि बढिरहेको छ र यो एउटा सब्जिडाइज म्याटर भएर आजको दिनमा विचाराधीन छ यो जलपाइगुडी सर्किट बेन्चमा, र हाम्रो पनि यसरी नै सिबिआई लागेर हुन्छ कि इडी लागेर हुन्छ कि यो सबै कुरा बाहिर निस्किन्छ र निस्किनुपर्छ, र एक न एक दिन एउटा यो सत्य कुरा अगाडि निक्लिन्छ र चाँडै निक्लिनेछ, किनभने हामीले यो मुद्दालाई निरन्तरता दिएर एउटा कन्सिस्टेन्सी दिएर एउटा अगाडि लगिरहेको छौँ, र यसको पनि एउटा पोजिटिभ रिजल्ट अवश्य नै हजुरहरू समक्ष आउनेछ, र यो भ्रष्टाचारको भाँडाफोड चाहिँ हामी अवश्य यो जुडिसियरी म्याटर उयो गरेर हामी अवश्य यो भाँडाफोड गर्नेछौँ भन्ने हामी हजुरहरूलाई पूर्ण रूपमा विश्वास दिलाउन चाहन्छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको यो हाई अप्पर प्राइमेरी होइन अनि हाई स्कुलको पनि यसरी नै हाइकोर्टबाट नै एउटा राम्रो हामी आदेश र भ्रष्टाचारको हामी भाँडाफोड गर्नेछौँ, हामी हजुरहरूलाई यो जानकारी गराउन चाहन्छौँ। र यो पाहाडमा भएको जुन प्रकारको शिक्षक नियुक्ति छ, जुन प्रकारले यहाँनिर हेडमास्टर र म्यानेजिङ कमिटीकोहरूले जुन प्रकारले फल्स एप्रुभल दिएर ब्याकडेट गरेर जुन भोलिन्टियरहरू हालिरहेको छ, वास्तविक रूपमा भोलिन्टियरको जुन यो एउटा सिस्टम छ यो धेरै अगाडि थियो है, डिजिएससीको पालोमा योभन्दा अगाडि थियो, तर यो भोलिन्टियरको सिस्टम त जब राइट टु एजुकेसन एक्टहरू फर्म भयो 2010 जुन चाहिँ डिजिएससीको पालोको एउटा नोटिफिकेसन छ कि त्यहाँनिर अबदेखि उपरान्त कुनै पनि भोलिन्टियर यहाँनिर उयो गरिँदैन, नियुक्ति गरिँदैन, र
यो सबै तपाईँको भोलि दिनमा हेडमास्टर र म्यानेजिङ कमिटीको पर्सनल लाइबिलिटी हुनेछ भन्ने कुराहरू पनि नोटिफिकेसन हुँदाहुँदै पनि जुन प्रकारले यहाँनिर ब्याकडेट गरेर हेडमास्टर र म्यानेजिङ कमिटीकोहरूले यहाँनिर पैसा खाएर जुन प्रकारले 50,000 60,000 1,00,000 उठाउँदै फर्ज अप्रुभल गराइरहेको छ, हामी यसको घोरभन्दा घोर विरोध गर्न चाहन्छौँ र भोलिको दिनमा हामी कानुनी लडाइँ यसको विरुद्धमा हामी अवश्य लड्नेछौँ। हामी सिबिआई लाग्छ भने सिबिआई लागोस्, इडी लाग्छ भने इडी लागोस्, तर यो जुन चाहिँ भ्रष्टाचार र यसरी मनमानी चलिरहेको छ है एजुकेसन सिस्टममा, हामी हर चिज यो हामी बर्दाश्त गर्ने छैनौँ। अनि अहिले जुन प्रकारको यहाँनिर छ, तपाईँको एक्चुअली भोलिन्टियर भन्नुभयो भने त तपाईँको यहाँनिर प्राइमेरीमा हेर्नु भने 150 पनि छैन, हाई स्कुलमा नि हेर्नु भने त 200-300 भन्दा बेसी छैन, तर लिस्ट छ हाम्रोमा है। लिस्टमा हामीले क्यालकुलेटर लिएर गऱ्यो भने 2,000 क्रस गर्छ। यो लिस्ट त कसरी त हाइब्रिड भोलिन्टियर्सहरू कसले त जन्माउँदैछ यहाँनिर पाहाडमा, कसरी त जन्माउँदैछ? एक्चुअली यो भोलिन्टियरको सिस्टम त यो एकदमै गलत हो। यहाँनिर भोलिन्टियरलाई यहाँनिर रेगुलराइज गर्नुपर्छ र एपोइन्टमेन्ट गर्नुपर्छ भन्ने कुनै प्रोभिजनै छैन यहाँनिर। देयर इज नो एनी प्रोभिजन अफ ल टु रेगुलराइज अर एपोइन्ट एनी भोलिन्टियर टिचर्स। यहाँनिर जुन चाहिँ हुनुपर्छ एसएससीको थ्रुबाट हुनुपर्छ र यहाँनिर प्राइमेरी स्कुलमा नि टिचर एपोइन्टमेन्ट हुन्छ टेटको थ्रुबाट हुनुपर्छ है। यहाँनिर हामी कुनै पनि प्रकारको यहाँनिर अवैध नियुक्ति र शिक्षा क्षेत्रमा हामी भ्रष्टाचार कुनै पनि हालतमा चाहँदैनौँ। हामी पाहाडको जुन एउटा शिक्षाको गरिमा छ त्यो फर्कियोस् भन्ने हामी चाहन्छौँ। अनि जुन प्रकारको यहाँनिर शिक्षाको गरिमा एउटा धस्केर गएको छ, जुन गरिमा हराएर गएको छ, त्यसलाई हामी फर्काएर ल्याउन त हामी सबैलाई त हामी मिलेर एकजुट भएर यसको विरुद्ध हामी चाहिँ अगाडि निक्लिनुपर्छ भन्ने हामी आह्वान गर्छौँ।